हेलो साथीहरु, माई इन्फर्मेसन गाइड च्यानलमा यहाँहरुलाई स्वागत छ। म आज तपाईहरुलाई एउटा मोबाइल फोनबाटै चाहिँ एचडी प्रोफेसनल मेक थम्बनेल बनाउने कुरा म तपाईहरुलाई सिकाउन गइराखेको छु। यदि तपाई युट्युबर हुनुहुन्छ भने एउटा थम्बनेल आफ्नो मोबाइल फोनबाटै बनाउने कोसिस गरिराख्नु भएको छ भने तपाईहरुलाई म आज त्यो समस्यालाई एकदम दूर गर्न गइरहेको छु। तपाईले प्ले स्टोरमा गएर पिक्सल ल्याब एप इन्स्टल गर्नुपर्ने हुन्छ। यसलाई इन्स्टल गरिसक्यो भन्दापछि यो एपलाई चाहिँ ओपन गर्नु होला। यसरी गएर यहाँनिर चाहिँ देखिराख्नु भयो कि यहाँनिर यो एप यहाँनिर रहेको छ। यो एपलाई ओपन गर्नु होला। ओपन गर्नुको लागि तपाईहरुले चाहिँ यसमा चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसके भन्दापछि तपाईको सामुन्ने यस्तो इन्टरफेस खोलेको छ। अब यसलाई कसरी हामीले चाहिँ तपाईले चाहिँ युट्युबको लागि पहिले यसलाई थम्बनेल बनाउनको लागि यता चाहिँ तीनवटा डटमा क्लिक गर्नु होला। माथि रहेको यो तीनवटा डटमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले यताको यो तीनवटा डटमा क्लिक गरिसके भन्दापछि यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसके भन्दापछि तपाईले चाहिँ एक्सपोर्ट इमेज साइजमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा चाहिँ यो इमेज साइजमा क्लिक गर्नुपर्ने हुन्छ। यो इमेज साइजमा क्लिक गरिसक्यो भन्दा चाहिँ यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसक्यो भन्दा चाहिँ कस्टममा गएर तपाईले चाहिँ युट्युब थम्बनेलमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। युट्युब थम्बनेल यहाँनिर रहेको छ। त्यसभन्दापछि यसको साइज अटोमेटिक सेट भइहाल्छ। ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरिसक्यो भन्दापछि यो एउटा युट्युब थम्बनेलको लागि थम्बनेल चाहिँ क्रिएट भइसकेको छ। अब तपाई सिधै न्यू टेस्टमा जानको लागि यसरी डिलिट गर्नुभयो। न्यू टेस्टमा जान यहाँ चाहिँ म सबैभन्दा पहिले तपाईलाई चाहिँ एउटा फोटो यहाँ चाहिँ सबैभन्दा पहिले कलर चेन्ज गर्न सिकाउन गइराखेको छु। तपाईले चाहिँ यसमा जानुभयो भने यतापट्टि कलरमा जानु होला। कलरमा गइसक्यो भन्दा तपाईले यदि मोबाइल फोनमा कुनै अर्को कलर छ भने त्यसलाई यसमा चाहिँ ल्याउन सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ। म यसलाई व्हाइट कलरमा राखेँ अहिले। त्यसभन्दा चाहिँ टिकमा क्लिक गरेँ। टिकमा क्लिक गरिसके भन्दापछि अब हामीले चाहिँ अर्को यसमा चाहिँ इमेज एड गर्नको लागि प्लस आइकनमा यो माथिको प्लस आइकनमा जानु होला। प्लस आइकन यहाँनिर रहेको छ। यो चाहिँ प्लस आइकन यता यहाँनिर यो प्लस आइकनमा क्लिक गरिसक्यो भन्दापछि फ्रम ग्यालेरीमा जानु होला। फ्रम ग्यालेरीमा गइसक्यो भन्दापछि आफ्नो कुनै पनि फोटो या तपाईले चाहिँ त्यसमा राख्न कुन चाहिँ फोटो राख्न खोजिराख्नुहुन्छ त्यो चाहिँ फोटोलाई यसरी एड गर्नु होला। मैले यो फोटोलाई यसरी ल्याएँ। त्यसभन्दा पछि यसलाई यसरी क्लिक गर्नुभयो भने यो फोटो चाहिँ यसको पछाडि म चाहिँ पिएनजी फोटो ल्याउँछु एउटा। यो फोटोलाई छोडेर पिएनजी भने पछाडिको ब्याकग्राउन्डलाई चाहिँ व्हाइट गरेको एउटा फोटो ल्याउँछु म। पिएनजी फोटो। यदि तपाईले त्यो पिएनजी फोटो कसरी बनाउने भन्ने कुरा म तपाईहरुलाई चाहिँ भिडियोको अन्तिममा बताउने छु। पिएनजी फोटो बनाउनको लागि ब्याकग्राउन्डमा म चाहिँ पिएनजी फोटो एउटा यो फोटो ल्याएँ मैले। यो फोटोलाई ल्याइसक्यो भन्दा चाहिँ यसरी चाहिँ क्लिक गरेँ। क्लिक गरिसक्यो भन्दापछि कहाँनिर राख्नुहुन्छ, कसरी राख्नेलाई यसरी सेट गर्नु होला। यसरी सेट गरिसक्यो भन्दापछि तपाईले चाहिँ यसलाई यसको उसमा जानु होला। तपाई स्टोरमा जानु होला। यसमा गइसक्यो भन्दापछि स्ट्रोकमा यहाँनिर रहेको छ। यो स्ट्रोकमा यहाँनिर चाहिँ जानु होला। यसमा गइसक्यो भन्दापछि यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसक्यो भन्दा चाहिँ यसको चाहिँ साइडमा रहेको कलरलाई चेन्ज गर्नको लागि मैले चाहिँ यो रातो गरिदिएँ हैन। यस्तो गरेँ। यहाँ चाहिँ यो रेड कलर राखौँ अथवा तपाईले चाहिँ यसमा गएर सिधै कलरलाई उ गर्न सक्नुहुन्छ। पछाडिको कलरलाई कस्तो राख्ने हैन। त्यसभन्दा चाहिँ यसमा गएर टिक गर्नु होला। टिक गरिसक्यो भन्दापछि अब तपाईले चाहिँ यसमा चाहिँ टेस्टहरु एड गर्नुहोस्। टेस्ट एड गर्नको लागि प्लस आइकनमा जानु होला। प्लस आइकनमा टेस्टमा क्लिक गर्नुहोस्। यसमा पेन्सिल आइकनमा क्लिक गर्नु होला। माथि यतापट्टि रहेको छ पेन्सिल आइकन रहेको छ। यो चाहिँ पेन्सिल आइकन यता चाहिँ यसमा अथवा चाहिँ यता पनि छ पेन्सिल आइकन तपाईको यहाँनिर एडिटमा योमा यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसक्यो भन्दापछि मेक प्रोफेसनल युट्युब थम्बनेल त्यसरी यसको साइज तलमाथि गर्नलाई यता जानुपर्ने हुन्छ। तपाईले चाहिँ यता यो टी साइजमा बढाउने घटाउने चाहिँ यसरी सक्नुहुन्छ। तपाईले कति चाहिँ ठीक राख्छ त्यति नै राख्नु होला। प्लसमा र माइनसमा चिर्नु भने यसको साइज अलि घट्छ। यति नै राखेँ मैले। टिकमा क्लिक गरेँ। टिकमा क्लिक गरिसक्यो भन्दापछि तपाई यसको ब्याकग्राउन्ड या चाहिँ यसको कलर चाहिँ कस्तो राख्ने, कलरमा चाहिँ यो टेक्स्टको कलर चाहिँ कस्तो राख्ने, कलर चाहिँ यो कलरमा जानु होला। त्यसभन्दापछि मैले चाहिँ यसलाई चाहिँ ब्ल्याकमै राखेँ अहिले। त्यसभन्दा चाहिँ टिकमा क्लिक गरेँ। त्यसभन्दा पछि यता जानु होला। स्टाइलमा बोल्ड र चाहिँ तपाईको
स्टाइल यसको चेन्ज गर्ने यसमा चाहिँ बीमा छ। त्यसमा चाहिँ फन्टमा पनि यसलाई तपाईँले गएर प्रयोग गर्न सक्नुहुन्छ। मैले ब्याकग्राउन्डमा गएँ, ब्याकग्राउन्ड यसको चाहिँ कलर चेन्ज गर्छु मैले। यहीसम्म ठिक छ। यो यसको ब्याकग्राउन्डको पछाडि पनि कहाँसम्म राख्ने भनेर यो तलको लेफ्ट राइट तपाईँको टप होइन बटम यो चाहिँ रेडियस कहाँसम्म राख्ने त्यो चाहिँ राख्ने कुरा पनि छ यसमा चाहिँ। पछाडिको ब्याकग्राउन्डलाई कस्तो राख्न खोज्नुहुन्छ कलर चुज गर्नु होला। यसरी मैले यो कलर चुज गरेँ, तपाईँ चाहिँ कस्तो कलर मनपर्छ त्यही कलर चुज गर्नु होला। यसमा बोल्डमा क्लिक गरिदिएँ। अब यो चाहिँ यसरी भइसकेको छ। अब यसमा अरू टेक्स्ट पनि लेख्नलाई यहाँ तल यसको लेख्न सक्नुहुन्छ। यसै गरी सेट गर्न सक्नुहुन्छ तपाईँ पनि। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नु नभुल्नु होला। यस्तै अन्य भिडियोहरू पाउनको लागि च्यानलको साइडमा रहेको बेल आइकन नोटिफिकेसनलाई अन गर्न नभुल्नु होला र भिडियो कस्तो लाग्यो सुझाव सल्लाह दिन नभुल्नु होला। थ्याङ्क यू, धन्यवाद।